त दर्शकबिन अब पालो छ केही सामुदायिक सूचनाहरूको। अमेरिका नेपाल वुमेन्स एसोसिएसन अफ ग्रेटर वाशिंगटन डीसीद्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य, डाक्टर शर्मिला अर्याल, आर्यन मन्जु सङ्ग्रौला तथा आर्यन सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। तामाङ सोसाइटी अफ ग्रेटर वाशिंगटनको अनुरोध। भोलि फेब्रुअरी 20 तारिक आइतबार साँझ 6 बजेदेखि राति 10:30 बजेसम्म तामाङ सोसाइटी अफ ग्रेटर वाशिंगटनले यो वर्षको लोसार पर्व बर्क फायर डिपार्टमेन्ट कम्युनिटी सेन्टर बर्क भर्जिनियामा विभिन्न रोचक कार्यक्रमहरूसहित भव्यताका साथ मनाउने भएको हुँदा सम्पूर्ण इच्छुक महानुभावहरूमा उपस्थितिका लागि आयोजकवर्ग हार्दिक अनुरोध गर्दछ। विस्तृत जानकारीका लागि sagarmathatv.us अथवा nepalhorizons.com हेर्नुहुन अनुरोध छ। नेपाल एजुकेसनल एन्ड कल्चर सेन्टर म्यानेजमेन्ट कमिटीको अनुरोध। यही मार्च 2 तारिक साँझ 7:30 बजे नेपाली पशुपतिनाथ तथा बौद्ध मन्दिर ल्यान्डम मेरिल्यान्डमा महाशिवरात्रिको शुभ अवसरमा एक विशेष पूजा तथा आरतीको कार्यक्रम राखिएको हुँदा सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा उपस्थितिका लागि नेपाल एजुकेसनल एन्ड कल्चर सेन्टर म्यानेजमेन्ट कमिटी हार्दिक अनुरोध गर्दछ। विस्तृत जानकारीका लागि sagarmathatv.us अथवा nepalhorizons.com हेर्नुहुन अनुरोध छ। नेपाल एजुकेसनल एन्ड कल्चर सेन्टर म्यानेजमेन्ट कमिटीको जरुरी सूचना। यही मार्च 13 तारिक दिउँसो 2 बजेदेखि नेपाल एजुकेसनल एन्ड कल्चर सेन्टर म्यानेजमेन्ट कमिटीले अर्लिङटन सेन्ट्रल लाइब्रेरी अर्लिङटन भर्जिनियामा नेपाल एजुकेसनल एन्ड कल्चर सेन्टरको टाउन हल मिटिङ राखेको हुँदा सम्पूर्ण चन्दादाताहरू, स्वयंसेवकहरू, बोर्ड मेम्बरहरू लगायत सम्पूर्ण इच्छुक महानुभावहरूमा उपस्थितिका लागि नेपाल एजुकेसनल एन्ड कल्चर सेन्टर म्यानेजमेन्ट कमिटी हार्दिक अनुरोध गर्दछ। तपाईहरू नेपाल एजुकेसनल एन्ड कल्चर सेन्टर म्यानेजमेन्ट कमिटीलाई एनएसिसीको अवस्थाको बारेमा, आफ्नो चन्दाको बारेमा र कसैमा नेपाल एजुकेसनल एन्ड कल्चर सेन्टरप्रति भ्रम छ भने त्यहाँ आएर प्रश्न गर्नुहुन नेपाल एजुकेसनल एन्ड कल्चर सेन्टर म्यानेजमेन्ट कमिटी हार्दिक अनुरोध गर्दछ। विस्तृत जानकारीका लागि sagarmathatv.us अथवा nepalhorizons.com हेर्नुहुन अनुरोध छ। हरेक आइतबार दिउँसो 1 बजे WCTN 950 AM वाशिंगटन डीसीबाट प्रत्यक्ष प्रसारण हुने कार्यक्रम रेडियो दोभान मेरील्यान्ड, भर्जिनिया एवं वाशिंगटन डीसी तथा पेन्सिल्भेनियाका केही भूभागमा AM 950 का अलावा हाम्रो वेबसाइट radiodovan.com मार्फत संसारको जुनसुकै कुनामा पनि सुन्न सक्नुहुनेछ। सामुदायिक गतिविधिहरू, समाचारहरू, अन्तर्वार्ताहरू तथा अति मनोरञ्जनात्मक कार्यक्रमको सङ्गालो रेडियो दोभान हरेक आइतबार दिउँसो 1 बजेदेखि 2 बजेसम्म अवश्य सुन्नुहोस्। सन् 2007 देखि डीसी मेट्रो क्षेत्रबाट नियमित प्रकाशित भइरहेको नेपाली समुदायका गतिविधि, समाचार र सूचनाको संवाहक पाक्षिक अखबार विश्व परिक्रमा। यसलाई घरमै प्राप्त गर्न सम्पर्क गर्नुहोस्। नमस्ते, म गायिका नलिना चित्रकार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ सगरमाथा टेलिभिजन। आदरणीय दर्शकवृन्द, हामी आजको यो विविध सङ्गालो कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। दर्शकवृन्द, सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजनमा सहभागी हुन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहुन हामी हार्दिक अनुरोध गर्दछौँ। सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजन तपाईहरूको सहयोग, सल्लाह, सुझाव तथा प्रतिक्रियाको सधैँ अपेक्षा गर्दछ, जसका लागि हाम्रो ठेगाना हो सगरमाथा टेलिभिजन, PO Box 1400, लोर्टन, भर्जिनिया 22079। हाम्रो इमेल ठेगाना हो info@nepaltvusa.com। हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो फोन नम्बर हो 703-926-9530। हस्त दर्शकवृन्द, यसका साथै आजको यो विविध सङ्गालो कार्यक्रमबाट म सञ्चालक राम खरेल बिदा चाहन्छु। आगामी कार्यक्रमसम्मका लागि बिदा दिनुहोस्। नमस्ते। Now it is time for legal discussion, a popular segment among immigrant community with Mr. Fidjar Lewis and Mr. Ali Ajar.
attorneys at law from the Law Office of Lewis and Associates, Falls Church, Virginia. Namaste viewers, this is Fitzgerald Lewis and Eleazar from the Law Offices of Lewis and Associates in Falls Church, Virginia, and you're watching us on Sagarmatha Television program. So Lee, what are we discussing today? Mr. Lewis, I wanted to go back and talk a little bit about immigration. It's the new year and we are getting close to the elections as well. And every new year brings a lot of hope for the viewers of this program as well as other people. One of the things that I wanted to talk about was the family-based category for spouses of U.S. permanent residents. We've seen in the past few months that category has progressed fairly quickly. Previously, it was, a 3 to 5 year wait, and now it's come down to almost a year, maybe 2 years at most, and people are asking, is this something that's going to stay, or is this temporary, and why did it happen? So if you could shed a little bit of light on that, sir. Well, Ali, basically these dates are what they believe to be the correct dates. They're given by the visa office in Washington, D.C., and there's a whole bunch of people that actually sit down, figure out how many applications are done, and are given in a certain time period, and based on that, they project. A few months ago, these had come down to almost 4 or 5 months, 6 months delay times in the F2A and F2B categories, but that is no longer the case. They have retrogressed, but they have not retrogressed to 5 to 7 years, what we were seeing. Now, in the recent AILA meeting, there was a discussion of this fact as to what should be expected, and they are still saying that it's going to take a while, simply because they said that was an anomaly, that for the few months right. it had basically caught up, and then it retrogressed. So that's what the expected time frames are, that it's going to be like this. So if you have been waiting just for this, I think one should continue to look for other avenues to get their green cards, or if you're in the United States, to continue to explore other opportunities if they are available. I see. Which also brings me back to the other issues. I mean, maybe we can, talk about this in another segment. As far as citizenships are concerned, people are asking that if we do we wait to become citizens and then file, presuming that there's not much time left for the citizenship applications, or what would happen if we file, let's say, an I-130 now as a permanent resident, and then we need to apply for our citizenships? Would that have an effect on the pending I-130s? What would you recommend? Well, certainly if you file your I-130, let's say today, you'll get your priority date as of today. Right. If you wait 2 years, you're going to and become a citizen, you're going to get a later priority date. So it's always better. Not always, I shouldn't say always, but in most cases, almost 90% of the cases, it is better for a person to file their I-130 and request an updated change of the category. Yeah. Right. To have it upgraded to that of a U.S. Correct. citizen. Correct. And then that would allow you to process it as the spouse or a family member of eligible family member of a U.S. citizen, correct? Yes, that is correct. And our time is over. This is Fitzgerald Lewis and Eleazar saying goodbye and God bless for now. Thank you. Adventures in Nepal. Now, here is medical tip from Dr. Dan Biswakarma. We have been receiving several medical questions from our audience, and here is Dr. Dan Biswakarma from Lurton, Virginia with the answer. नमस्कार, म डाक्टर दान विश्वकर्मा। यहाँहरूलाई यादै होला गत हप्ता हामीले यो डायबिटिज सम्बन्धी केही जानकारी पेश गरेका थियौं। आज म यहाँहरूलाई यो डायबिटिजको कम्प्लिकेसनको बारेमा केही जानकारी दिँदैछु।
डायबिटिसको कम्प्लिकेसन मुख्यतया दुई भागमा विभाजन गर्न सकिन्छ। एउटा हो अक्युट कम्प्लिकेसन, अर्को लङ टर्म कम्प्लिकेसन, जसलाई हामी क्रोनिक कम्प्लिकेसन भनेर भनिन्छ। अक्युट कम्प्लिकेसनलाई पनि हामी फर्दर दुई भागमा विभाजन गर्न सकिन्छ। एउटा हो हाम्रो ब्लडमा सुगरको मात्रा अति नै बढी भएर हुने कम्प्लिकेसन, अर्को हो हाम्रो ब्लडमा सुगर कम भएर हुने कम्प्लिकेसन। बढी सुगर भएर हुने कम्प्लिकेसनलाई हामी हाइपरग्लाइसिमियाको कारणले भएको भनेर भनिन्छ भने कम भएर भएको कम्प्लिकेसनलाई हाइपोग्लाइसिमिया भएको भनिन्छ। हाम्रो शरीरमा सुगरको मात्रा बढी भयो भने के हुन्छ भने हाम्रो पिसाब धेरै लाग्ने, त्यसै गरेर डिहाइड्रेसन हुने, अनि आएर हाम्रो इलेक्ट्रोलाइट्समा चाहिँ इम्ब्यालेन्स आउने हुन्छ। अनि यो टाइप 1 डायबिटिज भएको मान्छेहरूमा चाहिँ यदि इन्सुलिन कम भयो भने अथवा चाहिँ त्यो बिरामीले इन्सुलिन लिएन भने अथवा इन्फेक्सन भयो कतै भने, जस्तै निमोनिया भयो, युरिनरी ट्र्याक्ट इन्फेक्सन भयो भने उनीहरूलाई चाहिँ यो कम्प्लिकेसन आउँछ। र त्यति मात्र त्यो सिम्पटमहरू मात्र नभएर यो मेटाबोलिक डिरेन्जमेन्ट भएर एउटा डायबेटिक किटोएसिडोसिस भन्ने कन्डिसन आउँछ। यो चाहिँ अति नै खतरनाक हुन्छ। यो मेडिकल इमर्जेन्सी हो। इन केस तपाईलाई यो डायबिटिज भएको मान्छेलाई, टाइप 1 डायबिटिज भएको मान्छेलाई नजिया अथवा बान्तावाला जस्तो हुने अथवा बान्ता हुने, पेट दुख्ने, पिसाब अति नै लाग्ने, यो डिहाइड्रेसन भएको हुने, विकनेस हुने अथवा कोमा लस अफ कन्सियसनेस भएको छ भने यो चाहिँ डायबेटिक किटोएसिडोसिस भएको भन्ने जान्नुपर्छ र तुरुन्त 911 कल गरेर इमर्जेन्सीमा जानुपर्ने हुन्छ। त्यस्तै गरेर टाइप 2 डायबिटिज भएको मान्छेहरूमा पनि यदि औषधि खाएन अथवा इन्सुलिन लिने गरे मान्छेले लिएन, उसलाई इन्फेक्सन भयो कतै, जस्तै निमोनिया अथवा युरिनरी ट्र्याक्ट इन्फेक्सन भयो भने त्यस्तै टाइप 1 डायबिटिजमा जस्तै पिसाब अति नै लाग्ने, विकनेस हुने, डिहाइड्रेसन हुने, इलेक्ट्रोलाइट इम्ब्यालेन्स हुने र पछि गएर कोमामै जाने हुन्छ। यसलाई हामी हाइपर अस्मोलर कोमा भनेर भनिन्छ। डायबिटिक किटोएसिडोसिस जस्तै यो हाइपर अस्मोलर कोमा पनि यो मेडिकल इमर्जेन्सी हो। यदि यस्तो भएको जस्तो लाग्छ भने तुरुन्त 911 कल गरेर तुरुन्त इमर्जेन्सीमा जानुपर्ने हुन्छ। अर्को खालको कम्प्लिकेसन मैले बताएँ कि यो हाइपोग्लाइसिमियाको कारणले गर्दा हुने कम्प्लिकेसन। यो कम्प्लिकेसन चाहिँ कसरी हुन्छ भने यदि बिरामीले चाहिँ इन्सुलिन अथवा मुखबाट खाने औषधि चाहिने भन्दा बढी मात्रामा लियो अथवा चाहिँ डबल डोज भयो अथवा चाहिँ खाना टाइममा खाएन अथवा खाँदै खाएन, जस्तो हाम्रो चलन के छ भने जस्तै व्रत लिने, एकादशी व्रत भयो, अन्य व्रतहरू लिने भयो भने चाहिँ हामीले टाइममा खाना खाँदैनौँ अथवा भोकै बस्छौँ तर इन्सुलिन औषधि चाहिँ खाइराखेका हुन्छौँ। त्यस्तो भयो भने पनि हाम्रो शरीरमा चाहिँ एकदमै यो सुगरको मात्रा कम हुन्छ र हामीलाई चाहिँ यो पसिना आउने, आँखा ब्लर हुने, भोक लागे जस्तो हुने, टाउको दुख्ने, हात काम्ने, पछि गएर चाहिँ बेहोस होला जस्तो हुने, त्यस्तो हुने हुन्छ, जसलाई हामी हाइपोग्लाइसिमियाको साइन भनेर भनिन्छ। यदि त्यस्तो भयो भने यहाँहरूले चाहिँ घरमा भएको कुनै कुकिजहरू, सुगर चक्कीहरू, त्यसै अरेन्ज जुसहरू, त्यस्तै गरेर यहाँले चाहिँ यो एप्पल जुसहरू लिन सक्नुहुन्छ। यदि बेहोसै भएको छ भने त तुरुन्तै 911 कल गरेर चाहिँ हस्पिटल नै जानुपर्ने हुन्छ। हस् त आज यो अक्युट कम्प्लिकेसन सम्बन्धी, डायबिटिजको अक्युट कम्प्लिकेसन सम्बन्धी जानकारी यति नै। अर्को हप्ता फेरि क्रोनिक कम्प्लिकेसनको जानकारी लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। नमस्कार। Well viewers, that's all for today. We hope you have enjoyed our program. Don't forget to watch Nepal Darshan Television every Sunday 12:30 p.m. right here on MSG Networks. Now, we would like to conclude today's program with this beautiful Nepali song. See you next week. Until then, this is Rima saying goodbye and namaste.